नमस्ते साथीहरु, आजको हामीहरुको टपिक हो TCP थ्री वे ह्यान्डसेक। कसरी TCP IP ले थ्री वे ह्यान्डसेक को माध्यमबाट कनेक्सन इस्टाब्लिश गर्छ त्यसलाई विस्तारमा बुझ्छौं। पहिला TCP भनेको के हो त्यो अलिकति बुझौं। TCP एउटा कनेक्सन ओरिएन्टेड प्रोटोकल हो। यसमा सबैभन्दा पहिला ब्यान्डविड्थ, बफर र CPU प्रोसेसरको रिजर्भेसन हुन्छ कि पछि कनेक्सन इस्टाब्लिशमेन्टमा केही समस्या नहोस्। दुवै सेन्डर र रिसिभरले वा क्लाइन्ट र सर्भरले डेटा ट्रान्समिट गर्न लाग्ने ब्यान्डविड्थ, बफर र CPU प्रोसेसरलाई सुरुमै रिजर्भ गर्छ। TCP एउटा फुल डुप्लेक्स कम्युनिकेसन हो। फुल डुप्लेक्स कम्युनिकेसन यस्तो कम्युनिकेसन हो जहाँ क्लाइन्ट र सर्भर दुवैले एक अर्कासँग साइमल्टेनियसली कम्युनिकेट गर्न सक्छ। यो प्रोटोकललाई डेटा ट्रान्समिसन गर्दा मेजोरिटीमा युज गरिन्छ किनभने यो 100% रिलायबल छ। यसले 100% डाटा ट्रान्समिसनको ग्यारेन्टी दिन्छ र केही समस्या भएर ट्रान्समिसनमा रुकावट आयो भने ट्रान्समिसन फेरि त्यही पोइन्टबाट सुरु हुन्छ। अब हामी डायग्राम मार्फत TCP थ्री वे ह्यान्डसेकलाई बुझ्ने प्रयास गर्छौं। पहिला हामी हेर्छौं TCP ले नर्मली कसरी काम गर्छ, त्यसपछि हामी यसलाई डेप्थमा हेर्छौं। TCP कनेक्सनमा युजुअली क्लाइन्ट र सर्भर हुन्छ। क्लाइन्ट एक्टिभ ओपन स्टेटमा हुन्छ र सर्भर प्यासिभ ओपन स्टेटमा हुन्छ। सर्भरले वेट गर्दै बसिरहेको हुन्छ कसैले आएर कनेक्सन स्टार्ट गर्ला कि भनेर। अब क्लाइन्टले सुरुमा सिन फ्ल्याग सर्भरलाई पठाउँछ। सिनलाई सिन्क्रोनाइज पनि भनिन्छ। यो फ्ल्यागले सर्भरलाई रिक्वेस्ट गर्छ कि मलाई तपाईसँग सिन्क्रोनाइज हुनु छ, मलाई तपाईसँग कनेक्सन इस्टाब्लिश गर्नु छ। अब यो प्याकेट सर्भरले पाइसकेपछि सर्भरले रेस्पोन्समा रिप्लाई सेन्ड गर्छ र SYN ACK प्याकेट पठाउँछ, जसको अर्थ यो हुन्छ कि तपाईले मलाई पठाउनु भएको प्याकेट म एक्नोलेज गर्छु र मलाई पनि तपाईसँग कनेक्सन वा सिन्क्रोनाइज हुनु छ। यो ACK फ्ल्याग भनेको एक्नोलेजमेन्ट फ्ल्याग हो, जसको अर्थ कन्फर्मेसन गर्नु हो। यहाँ सर्भरले कन्फर्म गर्छ कि तपाईले पठाउनु भएको प्याकेट मैले पाएँ र म पनि तपाईसँग सिन्क्रोनाइज हुन इच्छुक छु। यो SYN ACK प्याकेट क्लाइन्टले पाइसके पश्चात क्लाइन्टले सर्भरले पठाएको प्याकेटलाई एक्नोलेज गर्दै सर्भरलाई ACK प्याकेट पठाउँछ र यसरी कनेक्सन इस्टाब्लिश हुन्छ। कनेक्सन इस्टाब्लिश भइसके पश्चात बल्ल डाटा ट्रान्समिसनको प्रोसेस सुरु हुन्छ। अब यसलाई टेक्निकल भ्यूमा हेरौं। क्लाइन्टले सिन फ्ल्याग मात्रै नपठाएर अरु पनि धेरै इन्फर्मेसनहरु सर्भरलाई पठाउँछ, जसलाई TCP हेडर पनि भनिन्छ। क्लाइन्टले सिक्वेन्स नम्बर, सिन फ्ल्याग, MSS, WS जस्ता इन्फर्मेसनहरु पनि सर्भरलाई पठाउँछ। सिक्वेन्स नम्बर यो र्यान्डम नम्बर हुन्छ। यो जति पनि हुन सक्छ। अहिलेको लागि मानौ यो 1000 छ। यसले म 1000 सिक्वेन्स नम्बरबाट कनेक्सन सुरु गर्दै छु है भनेर सर्भरलाई जानकारी दिन्छ। अर्को हो सिन फ्ल्याग। यसको भ्यालु कि 0 कि 1 हुन्छ। 1 भनेपछि कनेक्सन इस्टाब्लिश गर्नु छ भन्ने बुझ्न सकिन्छ। त्यसपछि छ MSS, म्याक्सिमम सेगमेन्ट साइज। डेटा ट्रान्समिसन गर्दा डेटालाई जहिले पनि सेगमेन्ट वा प्याकेटमा टुक्राएर पठाइन्छ। एउटा डेटालाई धेरै टुक्रा वा सेगमेन्टमा ट्रान्सफर गरिन्छ। यो MSS ले त्यही सेगमेन्टको म्याक्सिमम साइजलाई सेन्ड गर्छ कि म्याक्सिमम सेगमेन्टको साइज 1200 बाइट होस् वा त्यो भन्दा कम होस्, तर 1200 बाइट भन्दा बढी नहोस्। त्यसपछि छ विन्डो साइज, जसलाई बफर साइज पनि भनिन्छ। यो भनेको म्याक्सिमम रिसिभिङ क्यापासिटी हो। यसमा क्लाइन्टले सर्भरलाई के बताउन खोजिरहेको छ भने मेरो म्याक्सिमम रिसिभिङ क्यापासिटी 12000 बाइट हो। 12000 बाइट पठायो भने मेरो बफर फुल हुन्छ, त्यो भन्दा बढी नपठाऊ भन्नुको अर्थ क्लाइन्टले सर्भरलाई यो बताउन खोज्दैछ कि मलाई 1200 बाइटको 10 वटा प्याकेट पठायो भने मेरो बफर फुल हुन्छ। त्यसपछि सर्भरले रेस्पोन्समा रिप्लाई गर्छ मेरो सिक्वेन्स नम्बर 3000 हो। सिन र ACK को भ्यालु 1 सेट गर्छ। आफ्नो पनि MSS र WS क्लाइन्टलाई पठाउँछ र ACK नम्बर 1001 पनि पठाउँछ।
अब यो 1001 कसरी भयो? सर्भरले क्लाइन्टलाई पठाएको सिक्वेन्स नम्बरलाई एक्नोलेज गर्छ र त्यसमा 1 एड गरेर पठाउँछ। भनेपछि एक्नोलेजमेन्ट नम्बर जहिले पनि सिक्वेन्स नम्बर प्लस 1 हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, सुरुमा क्लाइन्टले आफ्नो सिक्वेन्स नम्बर 1000 पठाएको थियो, त्यसलाई सर्भरले एक्नोलेज गर्यो र त्यसमा 1 एड गरेर आफ्नो एक्नोलेजमेन्ट नम्बर 1001 सेट गरेर पठायो। यो एक्नोलेजमेन्ट नम्बरलाई नेक्स्ट एक्सपेक्टेड सिक्वेन्स नम्बर पनि भनिन्छ। अब क्लाइन्टले यो रिसिभ गरिसकेपछि यसको एक्नोलेजमेन्ट प्याकेट सर्भरलाई सेन्ड गर्छ, जसमा सिक्वेन्स नम्बर हुन्छ 1001। मैले अघि भनेको थिएँ एक्नोलेजमेन्ट भनेको यानी एक्नोलेजमेन्ट नम्बर भनेको नेक्स्ट एक्सपेक्टेड सिक्वेन्स नम्बर हो। त्यसपछि एक्क फ्ल्यागको भ्यालु 1 सेट गर्छ र एक्क नम्बर एक्नोलेजमेन्ट नम्बर 3001 जुन भनेको सिक्वेन्स नम्बर प्लस 1 गरेर सर्भरलाई सेन्ड गर्छ र यसरी क्लाइन्ट र सर्भरको बीचमा कनेक्सन इस्टाब्लिस हुन्छ। अब सारांशमा भन्दा क्लाइन्टले पहिला रिक्वेस्ट गर्छ, त्यसपछि सर्भरले रेस्पोन्समा रिप्लाई गर्छ र त्यसपछि क्लाइन्टले त्यो रिप्लाईलाई एक्नोलेज गर्छ। यही रिक्वेस्ट, रेस्पोन्स र एक्नोलेजमेन्टलाई 3 वे ह्यान्डसेक भनिन्छ।